तपाईँलाई हार्दिक स्वागत छ रिमेम्बर अलवेज च्यानलमा। हामी यहाँ करिब करिब आजभन्दा दुई हप्ता अगाडि लगाएको यो मसरुम हार्वेस्टिङ टाइम हो। तपाईँ देख्न सक्नुहुन्छ यो मसरुमहरूलाई, अनि यसलाई हामी कन्ने मसरुम पनि भन्दछौँ, अनि इङ्ग्लिसमा लब्स्टर पनि भन्दछौँ हामीले यसलाई। हामी अब हार्वेस्टिङ सुरु गर्दछौँ। यसको टिप्ने तरिका हामी यसरी लगाएर तपाईँ देख्न सक्नुहुन्छ, यो मसरुम हो, नयाँ लड हो हामीले लगाएको। यसरी निकाल्नु पर्ने हुन्छ, यो अलि कलिलो नै छ। यसरी हामीले टिप्नुपर्ने हुन्छ। सामान्यतया बर्खामा कम उत्पादन हुने गर्दछ यो खानामा, एकदमै स्वास्थ्यकर तपाईँको मसरुम। हेर्नु त कति ठुलो गरेर नयाँ लडको एकदमै राम्रो रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हामीले अर्को थरी पनि गाछलाई टिप्नेछौँ। यो हार्वेस्ट यसरी गर्नुपर्ने हुन्छ। आजभन्दा हामीले दुई हप्ता अगाडि यसरी चिरा लगाएका थियौँ, यो चिराको भागबाट यो निस्किने गर्दछ। देख्न सक्नुहुन्छ यति राम्रोसँग, हेर्नुहोस् यो हुन्छ। त यो च्यानल हेरेर तपाईँलाई मन परेको छ भने लाइक, सेयर, कमेन्ट र भ्यू गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।